This program is powered by उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनीलाई Namaskar ani swagat cha. Welcome to another brand new episode of Chia Golf. A new day calls for a new episode of Chia Golf and new insights and newer, more interesting people to talk to. आज हामीसँग एकजना मात्र हैन दुई जना हुनुहुन्छ सेटमा to talk about something that's really important, something that has been brought to media attention lately हैन. So त्यही क्रममा चाहिँ young people हरुको यो इनिशिएटिभ लाई चाहिँ तपाईहरुमाझ पनि लिएर आउँ भनेर हामीले आज चिया गफमा दुई जना गेस्टहरु लिएर आएका छौं. First guest हामीसँग गेस्ट हुनुहुन्छ हामीसँग Proposa Casey, who is a lawyer, and we also have Ashmita Shah with us today, who is an activist. So, yati bela chai we will take a short break and we will be right back with Chia Golf. Welcome back to Chia Golf. तपाईहरुलाई पनि स्वागत छ चिया गफमा. Thank you so much. Thank you so much for being here. मलाई चाहिँ एकदमै कुरा गर्न मन लागिरहेको थियो तपाईहरुको एक्टिभिजम प्लस तपाईहरुले जुन डेमोन्स्ट्रेट गर्नु भएको थियो माइती घरमा त्यो विषयमा पनि धेरै कुरा गर्न मन लागिरहेको थियो. If हाम्रो गेस्टहरुलाई थाहा छैन अहिलेसम्म भने चाहिँ रिसेन्टली माइती घर मण्डलामा चाहिँ पिरियडमा लाग्ने जुन ट्याक्स छ पिरियड प्रोडक्ट्समा लाग्ने ट्याक्स छ त्यसको विरुद्ध चाहिँ उहाँहरुले आन्दोलन गर्नु भएको थियो र परफर्मेन्स आर्ट मार्फत चाहिँ उहाँहरुले प्रोटेस्ट गर्नु भएको थियो र हामीसँग एज अ युथ कांग्रेस नेपालको सेन्ट्रल कमिटी मेम्बर्सहरु पनि हुनुहुन्छ उहाँहरु सेन्ट्रल कमिटी मेम्बर्स पनि हुनुहुन्छ. सो हामी चिया गफ मा चाहिँ त्यही विषयमा कुराकानी गर्ने छ हैन. सो तपाईहरुले यो जुन स्ट्रीटमा लिएर जानुभयो फर्स्टमा त अब तपाईबाट स्टार्ट गर्छ हैन. सो हाउ डिड दिस आइडिया कम अप जस्तो लाग्छ तपाईलाई यो स्ट्रीटमा गएर परफर्मेन्स आर्ट गर्ने भनेर चाहिँ? So when we had this discussion हैन पहिले पनि धेरै कुराहरु भएको हो मेन्स्ट्रुअल प्रोडक्ट्सहरुमा चाहिँ ट्याक्स हटाउनु पर्छ भन्ने विषयमा धेरै अर्गनाइजेसन्सहरु लाग्नु भएको छ. त्यही पनि अहिले सम्म किन भएन त यो कुरा भनेर हामी चाहिँ नियालिरहेको थियौं के. अनि त्यसको लागि चाहिँ व्हाट वी थॉट इज एउटा पोलिटिकल मुभमेन्टले समात्या नभएर यो इशु अगाडि नबढ्न सकेको हो कि भन्ने वी ह्याड दिस थॉट हैन. अनि त्यसपछि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ जति पावर बाटोमा हुन्छ त्यति पावर कुनै पनि कुरामा हुन्न भन्ने चाहिँ नि वी बिलिभ दैट है. अनि त्यही भएर वी थॉट कि माइती घर मण्डलामा हामीले त्यो प्रोटेस्ट गर्ने बित्तिकै जुन तरिकाको अटेन्सन ग्राब गर्न सकिन्छ त्यो अरु कुनै पनि मुभमेन्टमा गर्न सकिदैन कि भनेर वी स्टार्टेड दैट. अनि अस्मिता क्यान put more insight onto it किनभने त्यो आर्ट लिएर आउने अनि त्यो इनसाइट्सहरु चाहिँ कसरी आर्टिस्टिक बनाउने भन्ने कुरामा चाहिँ I think she has more knowledge. So you were the person who was lying on the street and after pants पनि blood depict गरेको थियो. So how did you come up with this idea अथवा यसरी आर्ट को तरिकामा चाहिँ एक्सप्रेस गर्न मिल्छ भनेर चाहिँ कसरी आइडेन्टिफाई गर्नुभयो? Okay, so as अघि Proposa दिले भन्नुभयो हैन कति धेरै मिडियमहरुबाट चाहिँ भइसकेछ कति प्रेजेन्ट भइसकेछ बट देन स्टिल इफेक्टिभ भएन भन्ने कुरा आयो. हामीले पनि पहिला विज्ञप्ति बुझाएको थियौं हैन फाइनान्स मिनिस्टरलाई बट त्यो पनि इफेक्टिभ भएन. सो कसरी चाहिँ अब यसलाई अझ राम्रो वेमा प्रेजेन्ट गर्न सकिन्छ प्लस राम्रो भन्दा पनि मोर पिपललाई चाहिँ सम्म चाहिँ पुग्न सकिन्छ भन्ने कुरा गर्दै गर्दा चाहिँ वी केम अप विथ सिम्बोलिक आर्ट थ्रु चाहिँ हामीले गर्यो भने चाहिँ यो सिम्बोलिक आर्ट चाहिँ इट विल बी हुन्छ नि मान्छेहरुले जिज्ञासा पनि राख्छ नि के चाहिँ हो भनेर. सो दैट इज द वे वी थॉट मोर मान्छेहरुलाई एंगेज पनि गर्न सकिन्छ अनि ठाउँमा पनि मोर पिपल विल बी इन्फ्लुएन्स्ड बाइ इट. अनि yeah, that is how I think we thought of it and we came up. Right, so I think तपाईहरुले जुन मोटिभ सोचेर गर्नुभएको थियो त्यो चाहिँ के हिसाबसम्म चाहिँ सक्सेसफुल पनि भयो because a lot of people are talking about it हैन. सोशल मिडियामा पनि every other day जस्तो हामीले देखिरा हुन्छ यसको उसमा even popular अब mainstream media जस्तै prime television मा पनि you guys are talking about. So I think you are doing a great job हैन. So
यो इनिसिएटिभ अथवा यो क्याम्पेन चाहिँ यो चाहिँ युथ कङ्ग्रेस नेपालकै इनिसिएटिभ हो कि तपाईहरु इन्डिभिजुअली आफैले गर्नुभएको how do we separate this as a political हो कि युथहरुको इन्डिपेन्डेन्ट मुभमेन्ट भनेर चाहिँ कसरी सेपरेट गर्ने हामीले यो चाहिँ इट वाज इनिशिएटेड बाई युथ कङ्ग्रेस नेपाल हैन तर वी वुड वान्ट टु कल इट a political movement. A political kun context ma bhandakeri this is certainly backed up by an organization that is a political movement but it is free to everyone. Okay, we've always been vocal about that part. If any individual wants to connect with us and if we want to collaborate with a certain organizations, we are more than okay. I think political movement le त्यो कुरालाई समात्ने बित्तिकै we find political aspects जहाँ त्यो जोड्न सकिन्छ हैन त्यही भएर चाहिँ युथ कङ्ग्रेस नेपालले ब्याकअप गर्न खोजेको यो मुभमेन्टलाई we have further plans जहाँ चाहिँ we are trying to हुन्छ नि instigate political leaders parliamentarians कि यो कुरा किन भइरा छैन भनेर हैन सो political movement ले समात्ने बित्तिकै I think त्यो advantagesहरु हुन्छ having said that this is a very youth oriented movement हैन ground movement हो so if anyone wants to be with us we are more than happy to take them as a part of the movement so कोही यदि तपाईहरुसँग आबद्ध हुन चाहन्छ यो मुभमेन्टको लागि भने चाहिँ they don't have to associate themselves with youth congress no absolutely not तपाईहरुले त माइतीघर मण्डलामा पनि हेर्नु भएको छ भने डिफरेंट एस्पेक्ट्स बाट यङ जेनेरेसन को मान्छेहरु आउनुहुन्छ के नट नेसेसरीली वाइकन के मान्छेहरु हैन अनि उहाँहरु आउनुहुन्छ आफ्नो एक्सपीरियन्सेसहरु शेयर गर्नुहुन्छ मिडिया पर्सनालिटीजहरु आउनुहुन्छ एक्सपीरियन्सेसहरु शेयर गर्नुहुन्छ and they're not a part of youth congress nepal right that's great and so I want to ask this question अब अघि पनि भन्नुभयो स्ट्रीटमा गरेको परफर्मेन्सहरु एकदम पावरफुल हुन्छ डेमोन्स्ट्रेसन्सहरु स्ट्रीटमा गएर गर्दाखेरि चाहिँ बढी अटेन्सन पाउँछ भनेर तर अहिले अब डिजिटली पनि धेरै जनाको एक्सेस बढिसक्यो हैन तर त्यही पनि व्हाई अन द स्ट्रीट्स भन्ने क्वेशन चाहिँ तपाईहरुले आन्सर गरिदिनु अनि इज ओके सो डिजिटल हामीले गर्ने भनेको एज अ सिटिजन गर्ने भनेको थ्रु सोशल मिडिया हो कि त थ्रु स्ट्रीट्स थ्रु प्रोटेस्ट हो जस्तो लाग्छ मलाई दुईवटा वेबाट चाहिँ आई थिंक हाम्रो कुराहरु चाहिँ सोशल इश्यूजहरु चाहिँ बढी गइराछ सोशल मिडिया इज क्वाइट एक्टिभ अनि कति कुराहरु चाहिँ उठिरा हुन्छ सोशल मिडियामा पनि अनि इफेक्टिभ पनि भइरा हुन्छ लार्ज मासहरुमा पनि पुगिरा हुन्छ बट देन स्टिल स्ट्रीटमा ओर्ले भने एउटा काइन्ड अफ कोअर्डिनेसन प्लस हाम्रो चाहिँ कसरी चाहिँ यसलाई इफेक्टिभली हामीले स्ट्रीटमा गयो भने चाहिँ एउटा सेन्स अफ कम्बाइन्ड एउटा कम्युनिटी प्लस हामीले चाहिँ यो कुराहरु चाहिँ भइराछ यो कुराहरु चाहिँ निस्किराछ भन्ने कुरा चाहिँ एउटा सेन्स अफ त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई राइट अनि प्लस अब सोशल मिडिया एल्गोरिदमहरुमा चाहिँ अब मैले यो कजलाई सपोर्ट गर्ने भएर चाहिँ मेरो सायद फिडमा पनि यही कन्टेन्टहरु बढी आउन सक्छ हैन सो त्यो बायस पनि त्यो एको च्याम्बर भन्छ नि सोशल मिडियामा त्यो पनि हट्ने भयो हैन स्ट्रीटमा गएपछि सो तपाईहरुले चाहिँ अब यो चाहिँ एकदम पर्सनल क्वेशन हो हैन तपाईहरुले इन्डिभिजुअली आई विल स्टार्ट विथ अश्मिता सो व्हेन डिड यु रियलाइज कि अब यो पिरियड ट्याक्स भन्ने कुरा चाहिँ इट्स एन इश्यू भनेर र यसको अगेन्स्टमा काम गर्नुपर्छ भनेर चाहिँ कति बेला रियलाइज गर्नुभयो ओके सो धेरै पहिलादेखि यो क्याम्पेनहरु चाहिँ चलिरहेछ हैन लाइक बाहिर पनि प्लस बाहिर पनि ट्याम्पन ट्याक्स भन्ने प्लस पिरियड अगेन्स्ट रेसिजम भन्ने इन्डियाहरुतिर बाहिरतिर चलिरहेछ हैन बट देन हाम्रो नेपालमा चाहिँ के भन्छ रातो कर माफ गर भनेर चलाएको थियो बट देन आई वाज लाइक ओके यस्तो छ यस्तो पनि रहेछ भन्ने कुरा चाहिँ फिल भयो बट देन रिसेन्टली अस्ति एकजनाको पोस्ट देखाएको थिएँ क्या मैले हुम्लामा चाहिँ यति बढाएको छ भनेर रिसेन्टली सो त्यति बेला चाहिँ यस्तो पो रहेछ त कन्डिसन एक्चुअल सिचुएसन त मैले अफोर्ड गर्न सक्छु भन्दैमा त सबै होल पपुलेसनले त गर्न सक्दैन नि त त्यस्तो भयो अनि त्यसपछि चाहिँ यो पिरियडको प्रोडक्टहरु पनि एक्सपेन्सिभ भइराछ भन्ने कुराहरु भयो हैन अनि इट्स लाइक इन्डिभिजुअलमा चाहिँ कति असर पर्दो रहेछ हैन ममा नपर्दा पनि हाफ अफ द पपुलेसन इज ब्लिडिङ भनेपछि त इट्स अ ह्युज थिङ नि त अनि प्लस यसमा ट्याक्स लाउनु भनेको दे आर स्टिल कन्सिडरिङ अस एज सेकेन्ड क्लास सिटिजन जस्तो लाग्छ के त्यही एउटा भित्रबाट फिल भयो क्या दो दिस इज नट हाउ वी आर सपोज टु बी नि त सो या द्याट्स हाउ आई थिंक आई स्टार्टेड अप अनि तपाईको चाहिँ सो मलाई चाहिँ कस्तो I was doing this research on right to health on women हैन अनि
अन द एक्सेसिबिलिटी अफ फन्डामेन्टल राइट्स कि नेपाल सरकारले जब मौलिक अधिकारहरू भनेर संविधानमा प्रत्यार्जन गरिसकेपछि त्यसको इम्प्लिमेन्टेसन स्टेटस के छ त भन्ने विषयमा चाहिँ वी वर डुइङ दिस रिसर्च मोर फिमेल ओरिएन्टेड सो महिलाको हक र प्रजनन स्वास्थ्य सम्बन्धी हक अधिकारको रिसर्च गर्ने बेला चाहिँ वान अफ द बिगेस्ट एस्पेक्ट एन्ड वान अफ द बिगेस्ट लेफ्ट डाउन एस्पेक्ट वाज एक्सेस टु मेन्स्ट्रुअल हाइजिनको प्रडक्ट्सहरू होइन अनि त्यसपछि चाहिँ आई स्टार्टेड रिसर्चिङ आवर टिम स्टार्टेड रिसर्चिङ अनि त्यति बेला चाहिँ अब त्यो त्यति बेलासम्म चाहिँ पर्सनली लिन थालेको थिएन कि जस्तो लाग्छ मलाई आई युज टु टेक इट एज अ रिसर्च प्रोजेक्ट हो अनि अब वी हेभ द्याट इस्यु जहाँ गाउँघरमा पनि मान्छेहरू टालोमा फोहोर टालोमा होइन मेन्स्ट्रुएसन भएको बेला चाहिँ त्यो फोहोर टालो युज गर्नुहुन्छ एक अर्को भने छोपडी अर्को ठाउँमा गएर बस्नुहुन्छ होइन सो लङ टर्म इम्प्याक्ट महिलालाई कहाँसम्म पुग्दो रहेछ दे स्टे देयर अन्टिल दे गो थ्रु मेनोपज कि 50 वर्षको 60 वर्षको उमेरसम्म सानो उमेरदेखि होइन सो त्यो साइकोलोजिकल इफेक्ट सोशियोलोजिकल इफेक्ट मैले पेपरमा पढेँ रिसर्च गरेँ होइन अनि त्यसपछि आई bought it more on a personal aspect जस्तै म I bleed monthly अनि it usually costs me above 3,000 to 4,000 to buy sanitary pads हैन अनि यो कहाँबाट आउँछ भनेर ल चेक गर्दाखेरि हाम्रो VAT एक्ट जुन नेपालको छ शेड्युल 1 मा चाहिँ लग्जरी आइटम भनेर राखेको छ कि सरी एसेन्शियल आइटम्स भनेर राखेको छ हैन एसेन्शियल आइटम्सलाई चाहिँ नि VAT फ्री जेरो VAT एक्जम्पसन दिएको छ कि अनि त्यसमा चाहिँ नि कन्ट्रासेप्टिभ्स अरु विषयहरू छन् तर स्यानिटरी प्याड छैन के अनि कस्तो फिल भयो भने ए ओके आई डोन्ट बिलोङ मेरो एकदम एसेन्शियल कुरा चाहिँ लमा राष्ट्रको लागि चाहिँ नन एसेन्शियल गुडमा पर्दो रहेछ लग्जरी आइटममा पर्दो रहेछ भन्दाखेरि चाहिँ मलाई एकदमै ओके त पर्सनल अट्याक जस्तो फिल भयो आई थिङ्क अ लट अफ वुमेन फिल द सेम वे हैन अनि त्यसपछि चाहिँ हैन यो मुभमेन्टलाई चाहिँ अगाडि बढाउनै पर्छ नेपाल सरकारले चाहिँ यो कुरा सुन्दिनै पर्छ भन्ने लाइनमा चाहिँ वी स्टार्टेड दिस मुभमेन्ट द्याट्स ग्रेट हैन आई थिङ्क म पनि त्यही लाइनमा नै सोच्छु कि बिकज एसेन्शियल आइटम्स र लग्जरी गुड्स भनेको कम्प्लिटली डिफ्रेन्ट थिङ्स हो र मैले यदि इफ आई डु नट चुज टु ब्लिड एभ्री मन्थ भने त मेरो पनि त त्यो एसेन्शियल निड नै त भयो नि अनि मेरो निडलाई केटर गर्ने ल नै छैन भन्ने हो राइट द्याट्स ग्रेट हैन यति बेला चाहिँ हामी एउटा सानो फुटेज हेर्छौँ उहाँहरूको प्रोटेस्टको एन्ड देन वी विल बी राइट ब्याक वेलकम ब्याक वेल द्याट वाज क्वाइट पावरफुल हैन मलाई चाहिँ त्यो भिडियो हेर्दा जहिले पनि तपाईहरुको त्यहाँ चाहिँ अब प्रोटेस्ट गरिराख्दाखेरि चाहिँ कस्तो एनर्जी थियो होला कस्तो खालको क्राउड थियो होला र व्हाट वर एभ्रीवन थिङ्किङ भनेर चाहिँ एकदम क्युरियस हुन्छ कि म टाइम एन्ड अगेन बिकज अभियसली अब पिरियड एज अ ट्याबु टपिक इन आवर सोसाइटी होइन हाम्रो कम्युनिटिजहरूमा त खासै कुरा हुँदैन घरमा पनि हुँदैन अनि टु टेक इट टु द स्ट्रिट अनि त्यसरी डेमोन्स्ट्रेट गर्नु भनेको समथिङ रियली पावरफुल भनेर चाहिँ रिमाइन्ड हुन्छ कि यसबाट सो हामीले अलिकति लिगल कुराहरूमा वी टच्ड अपन इट होइन सो आई वान्टेड टु आस्क यु अ क्वेसन सो यो जुन गभर्मेन्टले लग्जरी गुड्स भनेर 13% ट्याक्स लगाएको छ होइन त्यो तपाईले अघि भन्नुभयो जस्तै हाम्रो निडलाई केटर गर्ने त भएन हैन तर एट द सेम टाइम डु यु थिङ्क यो गभर्मेन्टले यदि कन्स्टिट्युसनसँग अबाइड बाई गर्ने हो र सबैको ह्युमन राइट्सहरू चाहिँ सिक्योर गर्ने हो भने चाहिँ यो ट्याक्स हटाउनु चाहिँ त्यसरी पनि हेर्न मिल्छ यो ट्याक्सको कुरालाई चाहिँ भेरी इम्पोर्टेन्ट एन्ड पर्टिनेन्ट क्वेसन है यो चाहिँ होइन हाम्रो चाहिँ के स्ट्यान्ड छ भने गभर्मेन्टले भ्याट हटाउने बित्तिकै ओर भ्याटलाई 0% सो देयर इज अ डिफरेन्स भ्याट एक्जाम्ट गर्नु र भ्याट 0% पार्नु भनेर होइन अनि त्यसको पनि आफ्नै लिग्यालिटिज अनि रिपरकसन्सहरू होला है तर गभर्मेन्टले एटलिस्ट त्यसको बारेमा सोच्नु भनेको चाहिँ सेनिटरी प्याड्सलाई नेपालको हरेक क्षेत्रमा एक्सेसिबल बनाउने एउटा स्टेप लिनु हो जस्तो फिल हुन्छ अब भ्याट हटाउने बित्तिकै सबै ठाउँमा पुग्छ त भन्ने बित्तिकै त्यो चाहिँ होइन सबै ठाउँमा पुग्नलाई चाहिँ नि साँच्चैकै एफोर्ट लाउनुपर्छ त्यो एक्सेसिबिलिटीमा रियली वर्क गर्नुपर्छ किनभने देयर आर लट अफ इस्युज इन बिट्विन पनि के त्यो सिन्डिकेट छ होइन काठमाडौँबाट हुम्ला जुम्लामा पुर्याउने बित्तिकै त्यो कुरियर चार्जै विल टेक 100,000 लिँदो रहेछ है कुरियर चार्ज अब त्यसलाई कसरी घटाउने त भन्नमा पनि वर्क आउट गर्न नेसेसरी छ तर भ्याट हटाउने बित्तिकै चाहिँ कुनै हदसम्म सेनिटरी प्याड्स एक्सेसिबल हुन्छ सस्तो हुन्छ होइन
अनि लोकल म्यानुफ्याक्चरर्सहरूले पनि अहिले भर्खरको बजेटमा पनि हेर्न सक्नुहुन्छ होइन भर्खरको बजेटमा पनि र मटेरियल्स सेनिटरी प्याड्समा जति र मटेरियल्समा कस्टम ड्युटी लाग्थ्यो पहिले 10% लाग्थ्यो भने अब 5% लाग्न थालेछ अबको यो रिसेन्ट बजेटबाट होइन अनि कुनै पनि कम्पनीले यति प्याड बनाउँछ भने बजेटमा चाहिँ उहाँहरूलाई 3 इयर्सको लागि ट्याक्स रिबेट गर्ने प्रोभिजन छ 3 इयर्ससम्म 100% उहाँहरूले ट्याक्सै तिर्नु नपर्ने प्रोभिजन आएको छ विच मिन्स एउटा साइडबाट स्टार्ट भइसक्यो कि तर अल्टिमेटली चाहिँ कन्ज्युमरलाई चाहिँ एफेक्ट गर्ने कुनै पनि किसिमको पोलिसी बनाएको छैन सो यो भ्याट डिडक्ट गर्नु ओर एक्जाम गर्नु ओर 0% पार्नु भनेको चाहिँ एउटा स्टेप हो जसले गर्दा चाहिँ एटलिस्ट अहिले जुन प्याड 150 रुपियाँमा पाइरहेको थियो त्यो प्याड 90 रुपियाँमा झर्ला कि ओर जुन प्याड 40 रुपियाँमा पाइरहेको थियो त्यो प्याड चाहिँ एटलिस्ट 30 रुपियाँ ओर 20 रुपियाँमा झर्ला कि भन्ने हाम्रो आशा छ तर वाट वी रियली वान्ट टु क्वेसन इज द इनएक्सन अफ गभर्मेन्ट कि सरकार बोलि नै रहेछ नि यो विषयमा सरकारले नोटिस ज्ञापन पत्रमा के बुझाउँछ भने हामीले ट्याक्स वृद्धि गरेको छैन है भनेर नोटिस निकाल्यो कि वी आर नट इभन क्वेसनिङ कि ट्याक्स बढाएको छ कि छैन भनेर हामीले त्यो क्वेसन पनि गरेको होइन हामीले के गरेको भने नेपालमा जे किसिमको ल र पोलिसी छ त्यो चाहिँ रङ छ त्यसले चाहिँ वुमेन एट द ग्राउन्ड लेभल आर नट गेटिङ what you've considered as a fundamental right in the constitution के त्यो एउटा बेसिक हाम्रो माग थियो हैन त्यसलाई पनि घुमाएर सरकारले हैन हामीले त कर वृद्धि गरेका छैन भनेर नोटिस निकाल्दिनु भयो नि हामीले क्वेशन पनि गरेको हैन हैन कर वृद्धि भइराछ भन्ने कुरा चाहिँ त्यही हो द्याट्स ग्रेट हैन अब तपाईहरुको एफर्ट्सले केही न केही चेन्जेस लिएर आउँछ भन्नेमा होपफुल छु म चाहिँ अनि साथसाथै अब धेरै लेभलबाट यो कुराहरू आइरहेछ हैन लेट्स होप उहाँहरूको एक्सनमा चाहिँ नेक्स्ट टाइम चाहिँ हामीले देख्न पाऊँ यति बेला चाहिँ वी आर टेकिङ अ शॉर्ट कमर्शियल ब्रेक एन्ड देन वी विल बी राइट ब्याक वेलकम ब्याक फेरि पनि स्वागत छ यहाँहरूलाई चिया गफमा आज म आयुषा र हामीसँग हुनुहुन्छ प्रपोसा केसी एन्ड अस्मिता शाह फेरि पनि स्वागत छ तपाईहरुलाई चिया गफमा हैन सो आज चाहिँ वी टकिङ अबाउट पिरियड ट्याक्स अनि त्यो चाहिँ किन हट्नुपर्छ भनेर हैन अब यही पिरियड ट्याक्सकै कुरा गर्दाखेरि चाहिँ आई वान्ट टु गो टु अस्मिता फर्स्ट हैन सो अलवेज धेरै पटक चाहिँ मैले पनि गर्छु हैन पहिला पनि गर्थेँ र अहिले चाहिँ अब त्यो चाहिँ रङ हो जसरी भनिन्छ हैन सो द थिङ इज कन्डमसँग कम्पेयर गरिन्छ नि हैन प्याड्सहरूलाई अथवा सेनिटरीसँग अनि कन्डम्समा चाहिँ 0% ट्याक्स छ फ्री पनि अवेलेबल हुन्छ कति ठाउँमा तर प्याड्सहरू चाहिँ त्यस्तो हुँदैन भनेर भनिन्छ अनि रिसेन्टली अब सोसियल मिडियामा होस् र अरूसँग कुरा गर्दाखेरि चाहिँ पिपल अफ्टन चाहिँ किन कन्डमसँग कम्पेयर गर्नु पर्यो हैन अब कन्डम्सहरू पनि फ्री हुनुपर्ने त हो हैन आई डोन्ट डिसएग्री विथ द्याट तर एट द सेम टाइम्स कन्डम फ्री हुन सक्ने ठाउँमा सेनिटरी प्याड्स चाहिँ किन छैन भन्ने हिसाबमा हो तर यो दुईटा चाहिँ कम्पेयर गर्नु हुँदैन भनेर भन्छन् हैन कतिजनाले सो तपाईँ चाहिँ के सोच्नुहुन्छ ओके सो फर्स्टमा सोसियल मिडियामा पुरै लहरै आएको थियो होइन कन्डम र के भन्छ मेन्स्ट्रुअल प्रडक्टहरूलाई चाहिँ कम्पेयर गरेर यो चाहिँ फ्री छ यो चाहिँ किन नहुने भनेर यसलाई चाहिँ फ्री बनाउन मिल्ने यसलाई चाहिँ नमिल्ने त्यस्तो कुराहरू आएको थियो अनि आई अल्सो गट विथ द फ्लो अनि मलाई नि हो कि भन्ने पनि लागेको थियो क्या बट देन अगेन दिज आर टु डिफ्रेन्ट सेपरेट थिङ्स होइन कन्डम इज अ चोइस सेक्स इज अ चोइस बट देन मेन्सुरेसन इज नट अ चोइस भन्ने कुरा पनि यो चाहिँ क्लियर हुनु पर्यो प्लस हामीले कम्पेयर गर्यो भने टु डिफ्रेन्ट एस्पेक्ट्समा चाहिँ हामीले कम्पेयर गर्नुपर्छ जस्तो लाग्छ मेन्सुरेसन र हामीले चाहिँ मेन्स्ट्रुअल प्रडक्ट्स र कन्डमलाई चाहिँ आई डोन्ट थिङ्क इट इज क्वाइट गुड टु कम्पेयर जस्तो लाग्छ किनभने अब कन्डम हेज इट्स ओन बेनिफिट्स अर लाइक इट हेज इट्स ओन युजेस अनि मेन्स्ट्रुअल प्रडक्ट हेज इट्स ओन साइड हुन्छ नि त सो I think it should not be compared नै तर चोइस र नेसेसिटीको कुरा आउँछ यसमा चाहिँ राइट सो त्यो प्रिन्सिपली चाहिँ कम्पेरिजन भयो तर एज उनीहरूको फङ्सनल एस्पेक्टमा चाहिँ कम्पेयर गर्न अप्ठ्यारो भयो सो वाट डु यु थिङ्क तपाईँलाई चाहिँ के लाग्छ डु यु अग्री विथ हर कि तपाईँलाई चाहिँ त्यो कम्पेरिजन चाहिँ जस्टिफाइड जस्तो लाग्छ एक्ज्याक्टली होइन तपाईँले पनि भने जस्तै अस्मिताजीले पनि भने जस्तै होइन प्रिन्सिपली चाहिँ वाइ इट सुड बी कम्पेयर्ड भन्दाखेरि चाहिँ कन्ज्युमर प्रडक्ट हो होइन अनि कन्ज्युमरले त्यही कन्ट्रासेप्टिभ कुरालाई चाहिँ नि फ्रीली एक्सेस गर्न पाइरहेछ
प्रड्युसर्सहरूले चाहिँ एकदम फ्रीली नेपालमै एकदम इजिली मुनाफा नै गेन गरेर प्रड्युस गर्न पाइराख्नु भएको छ हैन बट एट द सेम टाइम स्यानिटरी प्याड्समा चाहिँ प्रड्युसर्सहरूले चाहिँ हैन भ्याट हटाउने बित्तिकै चाहिँ हामीलाई एफेक्ट गर्छ भन्ने कुरा गर्नुहुन्छ भने किन त्यो कुरा भइराछ जस्तो लाग्छ कि मलाई पनि हैन अनि एक्सेसिबिलिटीको कुरामा पनि दुवै कुरा नेसेसिटी हो भने चाहिँ why is this easily accessible to a lot of people and why sanitary pads not accessible भन्ने त्यो एकदम obvious comparison हो हैन but at the same time why is it very different भन्दाखेरि चाहिँ अश्मिताले भने जस्तै condom is not an explicit necessity जहाँ म युज गर्दिन भन्ने मान्छेले चाहिँ हामीले चाहिँ sanitary pad युज गर्दैनौ भन्ने त्यो पोसिबलै छैन के there is no choice हैन त्यही भएर आई स्ट्रङली फिल कि जहाँ वेन इट कम्स टु सरकारको प्रायोरिटी अबको फेजमा चाहिँ स्यानिटरी प्याड्स सुड कम अबभ देन कन्ट्रासेप्टिभ डिभाइसको प्रायोरिटी अहिलेको सिनारीमा चाहिँ इट्स भेरी ट्रु के किनभने सरकारले पोलिसी लिएर आएको छ कन्ट्रासेप्टिभ डिभाइसमा कन्डम्सहरू युज गर्ने बित्तिकै सरकारले कति धेरै ठाउँहरूमा यु गिभ त्यो प्राइजहरू दिइरहेको हुन्छ हैन it is there the policy is there के तर अब चाहिँ with time with need हैन केमा चाहिँ शिफ्ट हुन पर्छ भन्ने कुरा चाहिँ सरकारले प्रायोरिटाइज गर्न नेसेसरी छ अब चाहिँ दैट इज सैनिटरी प्याड्स अनि when we are trying to compare condoms and sanitary pads अनि त्यो डिस्कसन त्यो सरकारको प्रायोरिटी चाहिँ हामीले सैनिटरी प्याड्स हो है अब भनेर देखाउन नेसेसरी छ सरकारले डिग्निफाइड मेन्स्ट्रुएसन पोलिसी भनेर लिएर आउँछ तर that's just in papers के हैन मेन्स्ट्रुएसन डिग्निफाइड गर्नको लागि सबैभन्दा बेस्ट कुरा के हो भन्दाखेरि चाहिँ मेन्स्ट्रुएसनको लागि युज हुने सामानलाई चाहिँ तिमी एक्सेसिबल बनाइदेऊ न भन्ने कुरा हो त्यो छैन के सो या त्यही हो मेरो चाहिँ द्याट मेक्स अ लट अफ सेन्स हैन अब यो कम्पेरिजन गर्दाखेरि चाहिँ एक हिसाबमा चाहिँ अब म पनि एकदम कम्पेयर गर्थेँ हैन अब बिकज कन्डम्स भनेर युज भएपछि it's for the man and त्यसरी sanitary pads it's for the woman भन्ने हिसाबमा पनि मैले त्यसरी पनि त्यसलाई पर्सनली लिएर त्यो कम्पेरिजन गर्थेँ तर आई सी हैन अब त्यसरी कम्पेयर गर्दाखेरि चाहिँ त्यो रियल इस्युबाट चाहिँ अलिकति डिस्ट्र्याक्ट पनि हुन्छ हामी हैन सो यति बेला चाहिँ हामी अर्को पनि एउटा छोटो फुटेज हेर्छौँ एन्ड देन वी विल बी राइट ब्याक वेलकम ब्याक वेल त्यो पनि एकदमै एनर्जेटिक फुटेज थियो अनि मलाई एकदमै राम्रो लाग्छ तपाईँहरूको यो प्रोटेस्टरको भिडियोहरू यता हेर्दाखेरि चाहिँ आई फिल एनर्जाइज कि तपाईँहरू केही गर्दै हुनुहुन्छ भनेर अनि अब यही क्रममा चाहिँ आई वान्ट टु आस्क इच अब दुवैजनालाई होइन सो तपाईँहरूलाई चाहिँ अब यसरी मेन्सुरेसनको कुरा गर्दा अथवा यसको बारेमा प्रोटेस्ट गर्दा स्ट्रिट आर्टहरू डेमोन्स्ट्रेट गर्दाखेरि चाहिँ घरबाट चाहिँ कस्तो रेस्पोन्स आउँछ तपाईँहरूको घरमा अब बिकज इट्स अ ट्याबु टपिक होइन अझै पनि घरमा यसको बारेमा कुरा गर्न आफ्नो पेरेन्ट्ससँग आफ्नो दाजुभाइसँग दिदीबहिनीहरूसँग कुरा गर्न यो लेभलको कम्फर्ट नै छैन नि त हाम्रो सोसाइटीमा सो आई स्टार्ट विथ अस्मिता अगेन होइन सो आर योर फ्यामिली सपोर्टिभ अफ दिस अथवा उहाँहरू चाहिँ केही एप्रिहेन्सिभ हुनुहुन्छ कि हाउ डु दे फिल अबाउट योर इङ्गेजमेन्ट My parents are quite supportive म भन्छु किनभने अब if I go for anything right भनेपछि चाहिँ the full support तर फेरि घरमा आउँदाखेरि चाहिँ I still feel uncomfortable to talk about that क्या स्ट्रिटमा भन्दै गर्दा चाहिँ still फ्यामिलीमा चाहिँ कस्तो गाह्रो हुँदो रहेछ क्या त्यही टपिकहरू चाहिँ कभर अप गर्न so but they fully support me on anything I do अब राम्रो काम हो भने चाहिँ दे आर फुल्ली सपोर्टिभ त्यही त अनि उहाँहरूले त्यो राम्रो काम हो भनेर अन्डरस्ट्यान्डिङ गर्न चाहिँ तपाईँले बुझाउनु पर्यो कि परेन सुरुमा अब बिकज अब तपाईँले त्यसरी स्ट्रिटमा डेमोन्स्ट्रेट गरेको त उहाँहरूले अभियसली न्युजमा हेरेर थाहा पाउनु भएन होला कि तपाईँले भन्नुभएको थियो कि हाउ डिड दे फाइन्ड आउट ओके सो यस्तो ट्याबु टपिकलाई चाहिँ हुन्छ नि फ्यामिलीलाई मान्छेलाई अरूलाई एक्सप्लेन गर्नुभन्दा चाहिँ फ्यामिलीलाई एक्सप्लेन गर्न चाहिँ गाह्रो हुँदो रहेछ होइन सो आई स्टार्टेड अप पहिला पनि प्रोटेस्टहरूमा चाहिँ थोरै जान्थेँ म होइन अनि दे न्यू अबाउट इट दे सेड ओके ठिक छ इफ यु आर ओके विथ इट इफ यु थिङ्क यु आर डुइङ द राइट थिङ भने चाहिँ गो अहेड भन्नुहुन्थ्यो अनि अस्ति चाहिँ यो मेन्स्ट्रुअल प्रडक्ट्सहरूमा चाहिँ ट्याक्स हटाउनुपर्छ भन्दै गर्दा चाहिँ आई डिड एक्सप्लेन टु देम किन हुन्छ नि पर्सनल लेभलमा गएर तपाईँलाई कसरी गाह्रो हुन्छ भनेर सो दे वाज लाइक ओके इट्स गुड भनेर अनि
was like, okay. They're supportive. Yeah. That's great. And किनभने अब कति धेरैजनाले चाहिँ फ्यामिलीहरूले पनि होल्ड ब्याक गरिरहन्छ. What about you? तपाईँको फ्यामिली सपोर्टिभ हुनुहुन्छ? हजुर मैले चाहिँ यस्तो यस्तो भइरहेछ अनि we're doing this, हामी यस्तो प्लान गरिरहेछौँ भन्दाखेरि चाहिँ both of my mother and father दुवैजना they were very supportive. अनि मेरो फादरले चाहिँ एकजना पोलिटिसियनलाई फोन गरेर तपाईँ यस्तो कुराहरूमा ढिलो नगर्नुहोस् त, भ्याट हटाउने प्रक्रिया अगाडि बढाइहाल्नुहोस् त भनेर आई डिड नट इभन ह्याभ टु सिट डाउन एन्ड एक्सप्लेन वाइ दिस वाज सो एसेन्सियल भनेर चाहिँ होइन. सो आई थिङ्क त्यही हो, फ्यामिली सपोर्टले गर्दा नै वी आर एबल टु गो डाउन टु द स्ट्रिट्स ओर वी आर एबल टु टेक पार्ट इन सोसल एक्टिभिजम. यति धेरैजना फ्यामिलीहरूले चाहिँ होल्ड ब्याक गर्नुहुन्छ, स्पेसली मेन्स्ट्रुअल ट्याबु त झन् यो इस्युमा चाहिँ कहाँ त्यस्तो गरेर पब्लिक प्लेटफर्ममा सेतो प्यान्टमा रातो लुगा रातो कुरा हालेर उभिने हो त भनेर पनि एकदम धेरै कुराहरू मैले मेरो साथीहरूको भनेको सुनेको छु. सो इट्स भेरी रेलेभेन्ट. त्यही त आई वाज थिङ्किङ कि बिकज देयर इज सो मच shame and त्यसपछि देयर इज सो मच इम्बेरेसमेन्ट अट्याच्ड टु दिस टपिक होइन. आई वाज थिङ्किङ त्यहाँ आएर डेमोन्स्ट्रेट गर्नेहरूले अब त्यो प्यान्टमा रेड कलरको स्टेन लगाएर घर जानुभयो कि डिड दे कभर इट होइन के गर्नुभयो भनेर पनि आइम क्युरियस क्या. ओके सो आई एक्चुली वेन्ट यतिकै हुन्छ नि बाटोमा हिँडेँ, एभ्री वान वाज लुकिङ एट हुन्छ नि के चाहिँ भयो भनेर. बट देन आई वेन्ट अन अनि हुन्छ नि कम्फर्टेबली नै गएँ क्या. लाइक स्ट्रिटमा त्यो प्रोटेस्ट गरेपछि त आई फेल कस्तो पावरफुल क्या. Although like quite few women were there, but then हुन्छ नि okay we are doing something भनेर भयो नि त. त्यसपछि चाहिँ I felt हुन्छ नि पिरियडको स्टेन थोरै भए पनि यो धेरै थियो नि त होल प्यान्टभरि. बट देन आई डिड नट फिल सेम क्या. आई वेन्ट एकदमै पावरफुल्ली अनि आई वाज लाइक कम्फर्टेबल विथ इट. द्याट्स नाइस टु हियर बिकज तपाईँ आफैमा कम्फर्टेबल हुनु भएपछि यु क्यान डु एनिथिङ जस्तो लाग्छ मलाई चाहिँ होइन. यति बेला चाहिँ इट्स टाइम फर अनदर सर्ट कमर्सियल ब्रेक. वी विल बी राइट ब्याक. डोन्ट गो एनिवेयर. वेलकम ब्याक. फेरि पनि स्वागत छ यहाँलाई. हेर्दै हुनुहुन्छ चिया गफ र म आयुषा छु आज तपाईँहरूको साथमा. र हाम्रो साथमा आज दुईजना एक्टिभिस्टहरू हुनुहुन्छ. एकजना लयर प्लस एक्टिभिस्ट हुनुहुन्छ र अर्को एकजना चाहिँ एक्टिभिस्ट मात्रै हुनुहुन्छ. वी हेभ प्रपोजा केसी एन्ड अस्मिता शाह विथ अस. फेरि पनि स्वागत छ यहाँहरूलाई. सो हामी यही पिरियड ट्याक्स हटाउने कामहरूमा इन्भल्भ हुँदाखेरि चाहिँ इट्स अलवेज अ कम्प्लिकेटेड प्रोसेस भनेर चाहिँ हामीले बुझ्नु जरुरी छ होइन. लास्ट टाइम शुभाङ्गी राणा अल्सो केम टु द सो अनि उहाँले पनि त्यही कुरा गर्नुभएको थियो. उहाँ प्याट टु गोबाट चाहिँ के गर्दै हुनुहुन्छ भनेर होइन. सो यसमा चाहिँ अब गभर्मेन्टले लिनुपर्ने स्टेप्सहरू चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? आई थिङ्क फर्स्टमा चाहिँ नि गभर्मेन्टले सबै स्टेक होल्डर्सलाई बोलाएर के हो त प्रब्लम, किन चाहिँ वाइ इज इट वेयर आर वी ल्याकिङ भन्ने बुझ्न नेसेसरी छ. जब यो पोलिसीहरू बन्छ लाइक शुभाङ्गीजी मेन्सन त्यो एपिसोडमा पनि होइन, पोलिसी लेभलमा जब पोलिसीहरू बनाइन्छ यस्तो कुराहरूमा चाहिँ नि जो चाहिँ मेन स्टेक होल्डर्स हो फिमेल कसैको पनि रिप्रेजेन्टेसन हुँदैन होइन. यो कुरालाई चाहिँ एकदम इम्फोसाइज गरेर पिपल हु ब्लिड सुड बी अन द टेबल कि इट्स एज सिम्पल एज द्याट होइन. अनि त्यसपछि चाहिँ नि वाट वी रियली फिल इज पार्लिमेन्टेरियन्सहरूको चाहिँ से हुँदैन कि यस्तो कुराहरूमा. संसदमा जबसम्म तपाईँहरूले यो कुरा उठाउनुहुन्न तबसम्म पोलिसीलाई कसरी इन्स्टिगेट गर्ने त. सो पार्लिमेन्टेरियन्सहरूसँग यो बारेमा कुरा होस्, सरकारले चाहिँ नि उहाँहरूको ओपिनियन बुझ्न नेसेसरी छ. हामीले पनि एज यङ people we should go and talk to parliamentarians and ask them to raise these issues in the parliament हैन. जबसम्म त्यो लेभलमा लबिङ हुँदैन तबसम्म त्यो लेभलको कानुन बन्दैन. अनि त्यसपछि चाहिँ सरकारले सबै स्टेक होल्डर्सलाई हुने गरी र अल्टिमेटली कन्ज्युमर्सलाई चाहिँ कसरी स्यानिटरी प्याड्स एक्सेसिबल हुन्छ भन्ने सोच गरेर चाहिँ लज बनाउन. अब भ्याटमै अमेन्डमेन्ट लिएर आएर लमै भ्याट एक्टमै 13% भ्याट हटाएर हुन्छ कि सेड्युल 2 मा राखेर 0% भ्याट हुन्छ कि त्यो कुरा गरिसकेपछि हाम्रो अल्टिमेट पर्पस चाहिँ के हो भने कन्ज्युमर सेन्ट्रिक हुन पर्यो कि कुनै पनि गुड्सहरू नेपालको लागि चाहिँ कन्ज्युमर सेन्ट्रिक हुने बित्तिकै त्यो कुरा चाहिँ एक्सेसिबल हुन पर्यो. काठमाडौँमा मात्र एक्सेसिबल भएर हुँदैन कि हुम्ला जुम्ला जाजरकोटमा पनि इक्वल लेभलमा एक्सेसिबल हुन पर्यो. मान्छेको क्वालिटी अफ लाइफ र स्ट्यान्डर्ड अफ लिभिङ अनुसार केही प्रडक्टहरू अभाइलेबल हुन पर्यो नेपालमा भन्ने कुरालाई चाहिँ सरकारले जोड दियोस्.
त्यो कुरा भयो भने चाहिँ नि फिजिबल होला कि यो एक्टिभिजम जस्तो फिल राइट द्याट्स त्यही त त्यो त्यसको भित्रको प्रोसेसहरू इन्ट्रिकेसिजहरू त हामी एज सिटिजन्स एज आउटसाइडर्स त थाहा नै हुँदैन नि त होइन सो आई वान्टेड टु आस्क अस्मिता होइन अब यो कुराहरू हुँदाखेरि चाहिँ देयर इज अलवेज दिस डिबेट कि वाट इज द फेमिनिस्ट इस्यु एन्ड वाट इज नट होइन कुन इस्यु चाहिँ फेमिनिजमको इस्यु हो र कुन इस्यु चाहिँ अब फाइनेन्सको अथवा अब यो केसमा चाहिँ अब भ्याट भनेको त फाइनेन्सियल इस्यु हो नि त होइन यो इकोनोमिक इस्यु हो कि सोसल इस्यु हो कि के इस्यु हो भन्ने कुरा चाहिँ अब यो त एकदम इन्टरसेक्ट पनि हुन्छ होला होइन तर वाट डु यु थिङ्क इज दिस अ फेमिनिस्ट इस्यु कि यो चाहिँ कस्तो खालको इस्यु हो जस्तो लाग्छ Okay, so first question चाहिँ what is the feminist issue भन्ने आउँछ होइन एज सेयिङ कि यो मेन्स्ट्रुअल प्रोडक्ट्सहरूमा भ्याट लगाइरहेछ भन्ने कुरा चाहिँ आई थिङ्क इफ वी से इट एज अ फेमिनिस्ट इस्यू अथवा अरू केही भन्यो भने चाहिँ वी आर डिभाइडिङ हुन्छ नि वी आर डिभाइडिङ इट जस्तो लाग्छ क्या सो आई थिङ्क वी सुड टेक इट एज अ सोसियल इस्यू किनभने half of the population 51% चाहिँ फिमेल हुँदै गर्दा चाहिँ we are the ones bleeding we are suffering भनेपछि चाहिँ it is the problem of half of the population नि त so I think it should be taken as a social issue and त्यही अनुसारले चाहिँ इन्टरप्रेट गर्नुपर्छ जस्तो लाग्छ yeah that's actually right होइन that's what I also think because feminist issue भनेर भनिन्छ यसलाई चाहिँ त्यो साइड लगाइन्छ because it's concerning more women than men होइन but so many trans men also menstruate होइन त्यो कुराहरू चाहिँ कन्सिडर नै गरिँदैन त्यो चाहिँ एकदमै फार फ्याच जस्तो लाग्छ कि टु कन्सिडर दोज थिङ्स होइन सो अब यही क्रममा चाहिँ अब वाट आर द नेक्स्ट स्टेप्स तपाईँहरूको अब यो क्याम्पेन अब यो प्रोटेस्टमा चाहिँ अबको फर्दर स्टेप्सहरू चाहिँ के छ त सो फर्स्टली हामीले चाहिँ वी विल कन्टिन्यू द स्ट्रिट मुभमेन्ट जे कुरा भइरहेछ होइन अनि त्यसपछि चाहिँ नि वी आर स्लोली स्प्रेडिङ विच इज अ रियली नाइस थिङ होइन जहिले पनि कुनै पनि प्रोटेस्टहरू काठमाडौँ ओरिएन्टेड मात्र हुन्छ भन्ने कुरालाई चाहिँ नि नकार्दै अस्ति भर्खरै पोखरामा प्रोटेस्ट भयो युथ कङ्ग्रेस नेपाल कास्कीले गर्यो होइन अनि त्यसपछि वी आर स्प्रेडिङ टु अदर एरियाज टु अनि त्यो सँगसँगै वी आर अल्सो प्लानिङ एन अवेरनेस क्याम्पेन लाइक के हो त कानुनमा आखिर के छ के हुनुपर्ने हो भन्ने कुरा नै मान्छेलाई थाहा छैन होइन त्यो कुरा वी आर प्लानिङ अनि हाम्रो एकदमै पर्टिनेन्ट अर्को स्टेप भनेको चाहिँ पार्लियामेन्टेरियन्सलाई लबी गर्ने हो वी आर गोइङ टु रिच आउट टु पार्लियामेन्टेरियन्स बी इट मेल ओर फिमेल होइन उहाँहरूलाई गएर चाहिँ नि तपाईँहरू जब संसदमा जानुहुन्छ यो कुरालाई उठाइदिनुहोस् यो कुरा बोलिदिनुहोस् त्यसले गर्दा नट ओन्ली मिडिया अटेन्सन जहाँ कुरा पुग्नुपर्ने हो एटलिस्ट त्यो ठाउँमा पुग्छ त्यही भएर यो कुरा बोलिदिनुहोस् भनेर चाहिँ हाम्रो पार्लियामेन्टेरियन लबिङ छ नेक्स्ट स्टेप फर्दर त्यसको स्टेप अनि आई भेरी मच होप कि त्यसले चाहिँ नि केही न केही एउटा फ्रुटफुल इम्प्याक्ट दिन्छ भनेर सो तपाईँहरू दुवैजना युथ कङ्ग्रेस नेपालको सेन्ट्रल कमिटी मेम्बर्सहरू हुनुहुन्छ अनि अहिले कङ्ग्रेसको सरकार छ होइन सो डु यु थिङ्क त्यसले तपाईँहरूलाई बेनिफिट गर्छ अथवा गर्दैन अथवा तपाईँहरूको अफिलिएसन के छ होइन अब आई डोन्ट नो अब तपाईँहरूको डिटेल्स तर त्यो अफिलिएसनले गर्दाखेरि चाहिँ यो प्रोटेस्टहरू गर्न पनि इनेबलिङ इन्भाइरोमेन्ट भएको कि अथवा गर्नु हुँदैन हाम्रो सरकारमा चाहिँ क्वेसन गरेको युथ कङ्ग्रेस भएर कसरी कङ्ग्रेसलाई क्वेसन गरेको भन्ने खालको त्यस्तो इन्टरनल त्यस्तो केही कन्फ्लिक्ट अथवा यु नो डिस्क्रिपेन्सीहरू छ त I think we stand right with the motion कि जो भए पनि if it's wrong भनेपछि we'll stand against it भन्ने कुरा चाहिँ we have a stand भित्रै सेन्ट्रल कमिटीमा पनि अनि प्लस कङ्ग्रेसकै सरकार भएपछि चाहिँ हामी पनि अब त्यही एफिलिएटेड त होइन तर अब कङ्ग्रेसकै भएपछि सरकार भएपछि चाहिँ क्वेसनहरू पनि आउँछ कि आफ्नै सरकार हो के किन गरे भने बट देन इफ इट्स रङ भनेपछि इट्स रङ अनि प्लस एउटा पावरमा बसिसकेपछि होल्ड गरिसकेपछि चाहिँ जो भए पनि इफ इट्स anyone else भए पनि I think it's our right to question and it's our right to stand against it if it's wrong. So तपाईहरुको बुझाइमा चाहिँ कांग्रेस जुन चाहिँ अब नट युथ कांग्रेस हैन नेपाल कांग्रेसले सरी नेपाल कांग्रेसको चाहिँ रिस्पोन्स कस्तो छ तपाईहरुको यो स्ट्रीट आर्ट अथवा स्ट्रीट प्रोटेस्ट अब यो क्याम्पेनको बारेमा चाहिँ नेपाल कांग्रेसको रिस्पोन्स चाहिँ कस्तो छ
Some of the political leaders are very supportive. Congress भित्रै पनि Congress भित्र मात्र नभनौँ हैन प्रतिपक्षमा बस्नुभएका अरू पोलिटिकल पार्टीको नेताहरूले पनि एकदम राम्रो गरिरहेछौ तिमीहरू भनेर पनि थपडी बजाउनु भएको छ फोन गरेर भन्नुहुन्छ राम्रो गरिरहेछौ भनेर बट विदिन कांग्रेस एज वेल कतिजनाले फोन गरेर के गरिरहेको जस्तो पनि कुराहरू गर्नुहुन्छ हैन and we are bringing this very openly because यो कुरा छ है नेपालमा a lot of people are very hesitant के political leaders are पनि they are very hesitant to bring this topic out अनि so both एस्पेक्ट्सहरु छ कतिजनाले चाहिँ अप्रिशिएट पनि गर्नु भएको छ वी आर देयर विथ यु पनि भन्नु भएको छ कतिजनाले चाहिँ यो बेलामा यस्तो बेलामा कुरा नउठाउन यसरी पनि भन्नुहुन्छ हैन तर हामीले चाहिँ के गर्न खोजेको हो भने चाहिँ आफ्नै परिवारको मान्छेले चाहिँ घर छोडेर बाटोमा प्रदर्शन गर्दाखेरि चाहिँ घर परिवारले पनि ए हामीले गल्ती त गरिरा छैनौ कि भनेर चाहिँ नियाल्न आवश्यक छ भनेर चाहिँ विदाउट एनी रिपरकशन्स हामीलाई पनि थाहा छ गाह्रो हुन सक्छ भनेर तर like what Ashmita said, what is wrong हैन अनि त्यही भएर हामीले यो कुरालाई चाहिँ सोशल मुभमेन्ट हो मोर देन पोलिटिकल इशु इज अ सोशल इशु हो अनि जबसम्म कुनै पनि सरकारले यो कुरालाई सल्भ गर्दैन रिगार्डलेस अफ वेदर त्यो सरकार कांग्रेस होस् वा एमालेको सरकार होस् वा माओवादीको सरकार होस् यो कुरा चाहिँ जुनसुकै सरकार आए पनि वी विल बी अन द स्ट्रीट्स भनेर चाहिँ हामीले क्लियर गर्नु एज लङ एज यो इशु सल्भ हुँदैन हैन सो अब यही क्रममा चाहिँ अब रिसेन्टली मन्त्रीमण्डल पनि गठन भएको छ हैन विस्तार पनि भएको छ सो हाम्रो नयाँ हेल्थ मिनिस्टरसँग चाहिँ तपाईहरुको एक्सपेक्टेसन के छ अथवा उहाँसँग चाहिँ कस्तो खालको र्यापो छ अथवा उहाँको रिस्पोन्स तपाईहरुले मेजर गर्न भ्याउनु भएको छ त भर्खरै मनोनित हुनुभएको विरोध खटिवडा हुनुहुन्छ हैन हेल्थ मिनिस्ट्री वी विल रिच आउट टु हिम हामीले चाहिँ उहाँलाई भेट्ने मौका पाएको छैनौं तर हामी वी आर प्लानिङ अब यो दशैं पर भोलि छुट्टी पनि भयो त्यसपछि चाहिँ वी विल टेक एन अपोइन्टमेन्ट हामी ज्ञापन पत्र लिएर जान्छौं उहाँलाई वी एक्सपेक्ट एटलिस्ट हेल्थ सेक्टरमै युथ कांग्रेस नेपालले पहिलेदेखि हेल्थ सेक्टरको स्पेशली एजुकेसन पार्टमा चाहिँ एकदम धेरै लूप होल्समा पनि डाक्टर गोविन्द केसीसँग पनि वी ह्याड आवर सोलिडारिटी सो वी एक्सपेक्ट अ लट अफ थिङ्स फ्रम द न्यू हेल्थ मिनिस्ट्री हैन इन्क्लुडिङ यो प्याडको इस्युमा पनि अनि उहाँलाई चाहिँ अब हामी इन्डिभिजुअली अर्गनाइजेसनकै तहबाट पनि हामी विज्ञप्ति लिएर गएर यो कुरामा हेरिदिनुस् भनेर चाहिँ उहाँलाई ज्ञापन पत्र बुझाउने हाम्रो प्लान छ राइट द्याट्स ग्रेट एन्ड गुड न्युज एनीवे तपाईहरुले आफ्नो साइडबाट गर्नुपर्ने त गरिहाल्नुहुन्छ हैन बट अब हामी अलमोस्ट टुवर्ड्स द एन्ड अफ द शो आइसक्यौं सो आई वान्ट टु स्टार्ट विथ यु हैन हाम्रो अडियन्सहरुको लागि अथवा पिपल हु आर रिलक्टेन्ट टु टक अबाउट पिरियड्स अथवा यो इस्युलाई चाहिँ सिरियसली नलिने मान्छे अथवा पिपल इन जनरलको लागि तपाईको मेसेज चाहिँ के छ अहिलेको यङ जेनेरेसन दे आर भेरी भेरी एक्टिभ है उहाँहरू कति एक्टिभ हुनुहुन्छ उहाँले न्युज पेपर्सहरू पढ्नुहुन्छ ओपिनियन्सहरू जेनेरेट गर्नुहुन्छ बट देन देयर स्टिल अ ग्रुप अफ पिपल हु फिल रिलक्टेन्ट इन कमिङ आउट एन्ड सेयरिङ देयर ओपिनियन्स उहाँहरूको लागि चाहिँ एकदम सिम्पल के हो भने अर्को नरेटिभ पनि पढिदिनुहोस् हैन अर्को मान्छेहरूले चाहिँ किन बाटोमा छ वा किन यो मुभमेन्टलाई वी आर सपोर्टिङ भन्ने कुरा पनि बुझिदिनुहोस् त्यसको लागि रिसर्च गरिदिनुहोस् अनि त्यसपछि चाहिँ नि बी अ लिटल ओपन माइन्डेड टु दिस काइन्ड्स अफ इस्युज वी नो हाम्रो समाज यस्तै छ हैन महिनावारीको कुरा गर्ने बित्तिकै छा यस्तो कुरा पनि गरिन्छ त भनेर अहिले पनि यङ जेनेरेसनहरू लजाउनु हुन्छ तर अहिलेको निड के हो हैन अहिले महिलाहरू वा यौनिक अल्पसंख्यकहरू हु ब्लिड हैन उहाँलाई कति समस्या छ भन्ने कुरा चाहिँ गफ गरेर मात्र थाहा हुँदैन बसेर रिसर्च गरिदिनुहोस् इन्टरनेटको एक्सेस जहाँ कोही छ अनि इट्स सो इजी टु क्रिएट ओपिनियन एन्ड डिसमेन्टल ओपिनियन के अहिले अनि त्यही भएर आफ्नो रिसर्च चाहिँ गरिदिनुहोस् यङ जेनेरेसन हेज द पावर अफ इन्टरनेट अनि त्यो कुरालाई चाहिँ नि राइटली युटिलाइज गरिदिनुहोस् भन्छु म चाहिँ थ्याङ्क यू सो मच तपाईको मेसेज चाहिँ के छ ओके सो हामीले चाहिँ स्ट्रिटमा ओर्लिँदै गर्दा चाहिँ इट्स नट अ वान टाइम थिङ हैन इट्स नट गोइङ टु सल्भ एकैचोटि प्लस हामीले प्रोटेस्ट गरेपछि चाहिँ यो प्रोटेस्टले नै सल्भ हुन्छ भने पनि हैन नि त हैन सो देयर निड्स टु बी एजुकेसन अवेरनेस ठाउँ यङ पिपलहरू आर भोकल एज प्रपशादी सेड एकदमै भोकलहरू पनि हुनुहुन्छ अ पार्ट अफ यङ पिपल our generation are very vocal about these topics, but then still there are people who are still
who still needs to move with time हुन्छ नि टाइमसँगै चाहिँ आफ्नो ओपिनियन आफ्नो मेन्टालिटी चाहिँ अझ अगाडि बढाउनु पर्ने जस्तो लाग्छ मलाई अनि प्लस न्यारेटिभमा पनि शिफ्ट आउनुपर्छ प्लस दे नीड टु ह्याभ अ गुड ओपिनियन अनि एउटा प्लेटफर्म हुनु पर्यो अथवा देयर निड्स टु बी अ स्पेस वेयर दे क्यान लर्न अनलर्न प्लस रिलर्न होइन सो द्याट्स वाट निड्स टु बी डन अहिले जस्तो लाग्छ थ्याङ्क यू सो मच फर कमिङ तपाईँहरूको कन्ट्रिब्युसन्सको लागि पनि थ्याङ्क यू सो मच बिकज आई थिङ्क that is on behalf of women like me and so many other people, other individuals who menstruate. So, यो सँगसँगै चाहिँ I think we are almost towards the end of the show. तपाईहरुलाई जानु अगाडि चाहिँ happy दशैं पनि भन्न चाहन्छु. Thank you so much for being here today. It was so nice. है अब तपाईहरु जुन काम गर्दै हुनुहुन्छ that's quite remarkable. अब हाम्रो सोसाइटी जुन चाहिँ पिरियड्स प्रति चाहिँ एकदमै त्यो शेम हुनुपर्छ नराम्रो यु नो ओपिनियन बनाएर जुन कन्डिसन भएको छ त्यसलाई च्यालेन्ज गरेर अगाडि बढ्दै हुनुहुन्छ आई एम स्योर इट्स सो च्यालेन्जिङ फर यु गाइज होइन सो थ्याङ्क यू सो मच फर डुइङ द्याट एन्ड थ्याङ्क यू सो मच फर बिङ हियर टुडे र आज हामीलाई हेरेर जसले साथ दिनुभयो थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि ह्याप्पी दशैं भन्दै आजको चिया गफबाट म आयुषा र हाम्रो गेस्टहरू चाहिँ बिदा माग्न चाहन्छु थ्याङ्क यू सो मच बाई